सर हाम्रो चाहिँ त्यो तलको खेत हो। बाबाहरू अनि तलको माइजूहरूले चाहिँ धान काट्दै हुनुहुन्छ यहाँ। अनि यतातिर चाहिँ कान्छीहरू अनि अरू माइजूहरूले त्यहाँ पर धान काट्दै हुनुहुन्छ। यो चाहिँ सब गोष्ठी खेत। तर यहाँ चाहिँ अब माथिको बाटो खन्दा चाहिँ पहिरो बाटोको त्यो बगरहरू यहाँ आएर चाहिँ यहाँ अलिअलि खेतहरू डिस्टर्ब भइरहेको छ। यहाँ हाम्रो पनि अलिअलि गर्थ्यो बर्खामा सोरेर बनाएको, र अहिले चाहिँ ठिकै छ। हाम्रो ठुलो ढुङ्गा दामी फुल्ने धान, यो चाहिँ अनेजी धान। हेलो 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 अगेन वेलकम ब्याक टु माई च्यानल। अहिले चाहिँ फेरि हामीले यहाँ त्यो गोष्ठी भन्छ, यहाँ चाहिँ धान काट्ने प्रोग्राम हुँदैछ। टक्क लगाएर यहाँ पारीतिर अनि यहाँ धान काट्दै हुँदैछ। सर यहाँ अब धान काटेर भोलि सुकाएर अनि पर्सि बोक्ने हो। यो पारीको मन्दिर चाहिँ हात्ती ढुङ्गा भन्छ। यहाँ चाहिँ मेला लाग्छ, होलीमा होइन मेला लाग्ने, ए शिवरात्रिमा मेला लाग्छ। माइजू पारीको मन्दिरमा कहिले मेला लाग्ने? ए शिवरात्रिमा नि त। सन्दीप गरेछन् ए गाइज माथिको चाहिँ हाम्रो सिर्जना टोल। भर्खरै ड्रोन सुट पनि हेर्नुभयो होला। यहाँ चाहिँ यो बिचको गोष्ठी खोला, यहाँ चाहिँ धान काट्दै हुनुहुन्छ कन्टिन्यू। माथि घाम फेरि त्यहाँ लागिरहेको छ। यतातिर फेरि टक्क बितो बोक्न हिँडिरहेको छ भाइहरू। त्यो उताको ठुलो खोला हो, यता चाहिँ लामचुक पर्यो। पारी देखेको चाहिँ हाम्रो एयरपोर्ट देउरालीको। के खाएको? चिया खानु नि र? अहिले यस्तो बोकेको उडान पार्छ नि त।
यहाँ चाहिँ धान झाँद्दै हो। त्यहाँ चाहिँ पराल के अरे पाजा उठाउन बाँकी नै छ। यहाँ चाहिँ हामीले भर्खर चिसो खाएर बसेको। सर यहाँ चाहिँ माथि लगेको छ भाइहरूले। माथिबाट चाहिँ ट्र्याक्टरमा लैजाने। यहाँ फेरि भारी यसरी बाँधिन्छ। हलुङ्गे छ नि त भारी त। हलुङ्गे छ भारी त। सुको घाम किसिम लाग्यो। यो घामले गर्दाखेरि सुक्न दिनु नि त। घामले गर्दा सुक्न दिन्न त। त्यहाँ बनाउँदै गरे नि हुन्छ माइजू हेर्नु न यता भिडियो बनाएको यस्तो युट्युबमा हालौँ ल। टाइम छ कि माइजू 3 बजे बल्ल बिस्तारै त गएर आउनुहोस् क्या। घर दिएको ल ल भिड्दैन। यहाँ चाहिँ बताउन लाग्न अब ल ल उता जाला उता गयो झन्। ल ल ठिक छ। हाम्रो पुरै सरको हार्नु गोपाल सरको खिच्नु गर्ने सुहाइ हाल्ने र हाल्ने त तलबाट सर्लक्क भरौँ न। आउँदा यता थाप्नु कतिको 6 पाथी हो यो 6 कि 5 हो। तल माथिको दालो हजुरको यो खै पनि थाहै भन। खैले त छक्रै पुग्ला नि त। बेलुकी बेलुकी भयो।
बिच बिच त सक्ला नि त्यति त अब पराल ट्र्याक्टरमा हालेर घरतिर लैजाने हो। See you guys. Bye bye.